बाफ रे यो हिउँ परेर बिजोकै छ कोरियामा पुरा ड्युटी सकेर बाहिर के निस्किनु थियो पुरा हिउँ छ यहाँ पुरा हिउँले त खतरा छ त हिउँ त पुरा हिउँ भुवन सर के भइरहेको एकदम हिउँमा पुरै हिमाल सगरमाथामा कस्तो अनुभव भइरहेको छ मलाई चाहिँ के के यतिको हिउँ आशा परे पनि छैन र अब पनि नपरोस् भन्न चाहन्छु म त्यस्तो त नभन्नु एक दुईचोटि फेरि खेल्न पर्छ पछि हामी त्यस्तो कहिले नपरोस् भने त खतम पार्नुलाई तपाईँले यार लास्टै चाहिँ पढाएको पर्नु है गजब परिरहेको छ हिँड्दा हिँड्दै लाइन पछि राति पर्छ सधैँ हाम्रो फेरि राज्य भन्छ है फेरि ड्युटी सक्यो बाहिर निस्क्यो ठ्याक्कै राज्य पर्छ हिउँ फेरि हामीलाई स्वागत गरेर होला यो सही टाइममा पऱ्यो आज होइन र अहिले त केही फरक पर्दैन यो जम्छ नि भोलि त्यही भएर फेरि पुरै लगिने सम्भावना धेरै हुन्छ कि लास्टै जाऊँ न त यो बजैले पुरै त हात थापेछ नि त बजैले यो हिउँ परेर कति दिन्छ त्यसलाई पैसा जाने हो म नगएर हुन्छ दाजु जानु पुगेको हो हो हिउँको त धेरै जस्तो लागिन्छ त लास्टै चाहिँ हिउँ पऱ्यो है पुरा हिउँको त त्यही भएर जाडो त्यत्तिकै जाडो परिरहेको यहाँ पुरा हिउँको अवस्था हेऱ्यो भने साह्रै छ त फेरि राति भयो क्या फेरि यो हिउँ पर्ने फेरि यार दिउँसो भएपछि गजब हुने रहेछ दाजु जानु भयो पुरै धेरै चाहिँ परिको हिउँ त तर ल ड्युटी सकेर थाकेर पनि शरीर थाके जस्तो महसुस भएन पुरा हिउँमा खेलेर रमाउनु भएको यहाँ भने नि यस्तो छ जिन्दगी यहाँ गर्दाखेरि पुरा यस्तो पो जिन्दगी हेर्नु त के को फेरि सगरमाथा जानु पर्यो है ड्युटी सकेर थाकेर पनि पुरा हिउँमा चाहिँ खेलिरहनु भएको हेर्नुहोस् त यहाँ यस्तो भाग्यमानले मात्र पाउँछ तर साह्रै भाग्यमानी हो यत्तिको भाग्यमानी त हुनैपर्छ तर हिउँ परेकै हो राम्रै यति हिउँ त साथीभाइ हो घुममा रमाउँदैछौँ यतिखेर जाडो के साह्रो चिसो बढिया कोरियामा आज साह्रै पो छ जाडो त हिउँ परेको छ कि कुरै छोड्नुहोस् हामी पुरा हिउँमा डुबेर इन्जोय गर्दैछौँ हाम्रो
साथीभाइहरू ड्युटी सकेर हिँडिरहेको खेल्दै हिउँ खेल्दै खेल्दै आउँदाखेरि पुरा हिमालमा जस्तो भयो बिजोग छ अवस्था हिउँ परेर रुममा जाने क्रममा हिउँ परेर यस्तो छ लास्ट यही परेछ हिउँ पनि पर्ने नि ओहो पुरा हिउँ परेर याची भयो पुरा चिसो हिउँ ओहो पुरै खोला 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 ताता आउँछ क्या हिउँ लास्टै छ त कहिले पाइन्छ खेल्न अहिलेदेखि लिएर हेर केही टाइम खेल्ने छ भोलि खेल्न मन पाइन्न हिउँ पर्ने पर्छ पाएन अरू मान्छे कति छ हिउँ खेल्नलाई हामी यस्तो अवस्था छ बा